अब हिल तृणमूल कांग्रेसका ट्रेड युनियनले प्रत्येक चिया कमानहरूमा नै सक्रिय बनेर कार्य गर्ने तृणमूल कांग्रेस जिल्ला प्रवक्ता एवं युनियनका केन्द्रीय उपाध्यक्ष अनि कोर कमिटी सदस्य एनबी खवासले बताएका छन्। तृणमूल कांग्रेसका श्रमिक संगठन तृणमूल चिया बगान श्रमिक युनियन मिरिक खण्ड कमिटिको एउटा सांगठनिक सभामा उपस्थिति दिएपछि आइतबारको दिन खवासले यस्तो धारणा पोखेका हुन्। तिनले पश्चिम बंगाल राज्यमा तृणमूल कांग्रेसको सरकार 2011 सालमा गठन भएको हो अनि त्यस समय चिया श्रमिकहरूको निम्ति दैनिक हाजिरा केवल 69 रुपियाँ थियो भन्दै हाल चिया श्रमिकहरूको दैनिक हाजिरा 202 रुपियाँ भएको छ अनि राशन पनि सित्तैमा पाइरहेका छन् भनी दावी गरे। तिनले राज्य सरकारले 2014-15 नै न्यूनतम मजदूरी ऐन लागू गर्नुपर्छ भनी एउटा कमिटी गठन गरेको तर यसमा मालिक पक्षले उदासीनता देखाइरहेको बताए। आज यहाँ मिरिकमा आएर यहाँ मिरिकको मिटिङ गर्नुको कारण चाहिँ के थियो भने तृणमूल कङ्ग्रेसको अधीनस्थ थुप्रै ट्रेड युनियनहरू फङ्सन गरिरहेको थियो तृणमूल कङ्ग्रेसको नाममा, विशेष गरी मधेस क्षेत्रमा, र विगत केही एक वर्ष अगाडिदेखि चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीले पार्टीको उहाँ स्वयं दल प्रमुख पनि भएकोले गर्दाखेरि चाहिँ वान इन्डस्ट्री वान युनियन पार्टीको एउटै मात्रै युनियन रहन्छ भन्ने उहाँले घोषणा गर्नुभएको थियो र यो एक्सर्साइज गर्दा गर्दा अहिले होल टी सेक्टरको लागि चाहिँ एउटै ट्रेड युनियन चाहिँ अहिले खडा गरिदिनु भएको छ केही दिन अगाडि, मतलब प्रायः एक महिना अगाडि, र जसको नाम चाहिँ छ तृणमूल चिया बगान श्रमिक युनियन। युनियन जुन गठन भएको छ यसको एउटा जुन चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर छ माथिबाट कोर कमिटी छ, त्यो कोर कमिटीमा 29 जनाको छ, 29 जनामा पाहाडबाट हामी 3 जनालाई दिएको छ, म स्वयं, यहाँ हाम्रो दिपक प्रधानज्यू अनि यहाँ हाम्रो विनय सुब्बा भाइ, अनि साथै त्यहाँदेखि पनि एउटा सेन्ट्रल कमिटी गठन गरिएको छ। सेन्ट्रल कमिटीमा म स्वयंलाई भाइस प्रेसिडेन्ट, उहाँ दाजु भाइस चेयरमेन हुनुहुन्छ, भाइ विनय सुब्बा वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ दिपक दाजु एक्जिक्युटिभ मेम्बर सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ, त्यसरी नै खरसाङबाट राजेन तामाङ, आरआर ब्लकबाट विकास सुब्बा, दार्जिलिङ लेबुङबाट सापल देवान, गोरुबथान क्षेत्रबाट हाम्रो धीरेन तामाङ भाइलाई यसरी मेम्बर प्रायः 9 जनाको प्रतिनिधित्व दिएको छ। त्यहाँदेखि पनि ब्लक कमिटी रहन्छ अनि त्यहाँदेखि पनि युनिट गार्डन युनिट कमिटी रहन्छ, र विशेष गरी आज यहाँ आउनुहुन्छ यहाँको एन्टायर जति पनि मिरिक ब्लक अन्तर्गत जति पनि हाम्रो श्रमिक नेतृत्वहरू छ उहाँहरूसँग बसेर हाम्रो इन्टरेक्सन गरेर यहाँलाई कसरी सङ्गठनलाई अघि लाने, यहाँको वर्कर्सहरूको हितको निम्ति कसरी काम गर्ने भन्ने विषय लिएर विशेष चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग, त्यसैले गर्दाखेरि ब्लक प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ हिमल विश्वज्यू, त्यसरी नै हाम्रो ब्लक सेक्रेटरी हुनुहुन्छ सञ्जय सुब्बाज्यू पनि, सञ्जय राईज्यू पनि हुनुहुन्छ, त्यसरी नै हाम्रो तल सिम्बलीबाट भाइ पनि यसरी आउनुभएको छ। र विशेष गरी अहिले केन्द्र सरकारको जुन प्रकारको टी इन्डस्ट्रीमाथि एउटा उदासीन नीति हामी देखा परिरहेको छ, नर्थ बेङ्गल प्राय, दार्जिलिङ लगायत दार्जिलिङ प्राय टी इन्डस्ट्री जुन प्रकारको उदासीन नीति छ, विगत दिनमा टी बोर्डबाट जुन प्रकारले श्रमिकको नानीहरूले पढ्नको निम्ति स्टाइपेन्ड पाइन्थ्यो आज त्यो स्टाइपेन्ड बन्द भयो, कुनै पनि औद्योगिक क्षेत्रको औद्योगिक सेन्टरहरूको प्राय के हुन्छ भने आरएनडी रिसर्च एन्ड डेभलपमेन्ट विङ हुन्छ, त्यसरी नै टीको एउटा टी बोर्डको अन्डरमा खरसाङमा टी रिसर्च सेन्टर छ, दार्जिलिङमा टी रिसर्च एसोसिएसन छ, आज त्यो जीर्ण अवस्थामा पुगिसकेको, त्यहाँबाट कुनै चिया सम्बन्धी कुनै अनुसन्धान हुँदैन, कुनै अनुसन्धान हुँदैन, त्यसको साथसाथै अहिले एउटा लेबर कोड राख्ने चाहिँ हाम्रो घरकोहरूले मतलब हाम्रो परिवारहरूले अन्य परिवारले पाउन सकेको छैन, तर दिदी ममता ब्यानर्जीले कन्याश्री सुरु गरेर त्यो सहुलियत आज पाउँदैछ, त्यति मात्रै नभएर श्रमिकको मेगावी छात्र नानीहरूले स्टुडेन्ट क्रेडिट कार्ड मार्फत लोन लिएर पनि आफ्नो हायर एडुकेसन प्राप्त गर्न सकिरहेको छ,
त्यो बाहेक कतै न कतैबाट घरको आय बढाउनु हो। जति पनि श्रमिक श्रमिकको परिवारमा कसै 25 देखि 60 वर्षको महिला सदस्यहरू छन् भने एससी एसटीलाई महिनामा 1000 रुपियाँ, जेनरललाई महिनामा 500 रुपियाँ, कोही कसै ओल्डेज छ भने विगत दिनमा ओल्डेजको एउटा कोटा हुन्थ्यो, त्यो कोटामा चल्दै गरेको कोटामा एकजना मरिसकेपछि मात्रै अर्को पाउने, अहिले सबैलाई ओल्डेज पेन्सन दिने, विडो पेन्सन दिने, कोही नरहने र कहीँ न कहीँ श्रमिकको यो ओभर जेनरल भए तापनि श्रमिकले पनि यसको फाइदा उठाइरहेको छ। कहीँ न कहीँ त्यो श्रमिकको परिवारमा 1000-1500 एउटा आयको वृद्धि भइरहेको छ। अच्छा, तृणमूल सरकारको तृणमूल सरकारको प्रयासमा अघि भन्नुभयो अहिले रासनको जोडेर 202 रुपियाँ हाजिरा पाइरहेछन् है, तर धेरैवटा बुनियादी सुविधाहरूदेखि चाहिँ फेरि वञ्चित पनि हुँदै गइरहेछ नि त चिया श्रमिकहरू। जस्तै धुरी कर पाउँथे पहिला है, जुत्ताको पैसा पाउँथे, टोइलेटको छुट्टी टोइलेट बनाउने खर्च पाउँथे, या त त्यसको हाजिरा लगाएर दिएर घरमै बसेर भए पनि टोइलेट बनाउने वर्षमा एकपल्ट पाउँथे, त्योहरू सबै बिस्तारै बिस्तारै हटिँदै गइरहेछ नि त। हामी फ्रिन्ज बेनिफिट भन्छौँ होइन, यो त सरकारसँग सम्मिलित सरकारको कुरा आउँदैन यसमा, यसलाई त्यही त यसलाई फेरि पुनः फर्काइ ल्याउनुको लागि अहिले घर घर पनि लगभग बगानबाट बनिने घर पनि बन्द भइसकेको छ, पुनः फर्काइ ल्याउनु लागि अब युनियनले कसरी अघि त्यही विषयमा हाम्रो चर्चा भयो। यहाँ डिमान्ड बुझाउनु पर्ने, प्रत्येक हाम्रो जहाँ जहाँ युनिट छ उहाँलाई चार्टर अफ डिमान्ड बुझाउनु पर्ने, चार्टर अफ डिमान्ड बुझाउनु पर्ने हामीले निर्देश दिएका छौँ। अनि चार्टर अफ डिमान्ड जहाँ सफल हुँदैन त्यहाँ हामी कसरी इन्टरभेन्सन गर्ने, मात्र नेतृत्वले हामी त्यो इन्टरभेन्सन गर्छौँ। जस्तै फ्रिन्ज बेनिफिटमा अहिले प्रायः हामीले पनि महसुस भएको कुरा हो, फ्रिन्ज बेनिफिट अलमोस्ट हराएर गएको छ। हिजो अस्ति अरेन्ज भ्याली टी स्टेट बन्द भयो, कतिवटा फ्रिन्ज बेनिफिट र यो के भयो एक्स्ट्रा लिफ प्राइसको लागि चाहिँ बन्द भएको थियो, नमिल्दा युनियनसँग नमिल्दाखेरिको चाहिँ वर्कर्सको हितमा काम गर्दाखेरि त्यसरी बन्द भएको कुरा हो। र हामीले यो अघि फ्रिन्ज बेनिफिटको कुरा गऱ्यौँ र सबै हाम्रो युनिटहरूलाई हामीले सिओडी बुझाउने अघि नै हामीले निर्देशन दिएको छौँ, ताकि यो फ्रिन्ज बेनिफिट जुन चाहिँ हराएको थियो त्यो उपलब्ध गर्न सकौँ हाम्रो श्रमिकहरूले। विशेष गरी चियाको मान्छेहरूको कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ? अब यो पर्जापट्टाको कुरा, अब अहिले यसमा चिया सुन्दरीको कुरा गरौँ, जुन चिया सुन्दरीको प्रकल्प अहिले सुरु भएको छ मधेसमा, पाइलट प्रोजेक्ट सुरु भएको छ, यसमा पाइलट प्रोजेक्टमा जग्गा पनि दिइन्छ, घर पनि बनाइन्छ, अनि जग्गाको तपाईँलाई पर्जापट्टा पनि ल्यान्ड राइट्स पनि दिइन्छ। तर हामीले कतिवटा मधेसको कतिवटा त्यो प्रोजेक्टभित्र जुन चाहिँ मोडालिटिज छ पाहाडसँग अलिकति मेल खाँदैन, त्यसको लागि पनि हामीले कुरा गरेको छौँ त्यसलाई गर्नुको निम्ति। जहाँसम्म यो चियाको मतलब ल्यान्ड राइट्सको कुरा छ, यसको लागि हाम्रो सरकारसँग हामीले बारम्बार हामीले कुरा राखिरहेको छौँ कि यो ल्यान्ड राइट्स हामीलाई दिनुपर्छ। यसमा होइन हामीले नयाँ जमिन मागेको छैनौँ, कतिवटा मिसकन्सेप्सन पनि यहाँ भइरहेको छ कि हामीलाई नयाँ गाँस उखालेर जमिन दिने, होइन, हामीले विगत वर्षौँदेखि हामीले जुन चाहिँ जमिनमा हामीले कमाएर खाँदैछौँ अथवा हाम्रो घर घरेटी छ त्यो त दिनुपर्छ भन्ने कुरामा त हो नि त। यो कुरामा हामीले सरकारसँग बारम्बार यो कुरा राखिरहेको छौँ, हामी आशा गर्छौँ यसले केही रूप लिनु सक्छ चाँडै हिसाबमा, किनभने श्रमिक सम्मेलन गर्ने विषय लिएर विशेष आजको यो सभा भएको। अच्छा, धेरैवटा पाहाडमा धेरैवटा युनियनहरू आए, धेरैवटा पार्टीका युनियनहरू आए गए, अझै पनि छन् कतिवटा युनियनहरू अझै पनि छन् है, तरै पनि अहिलेसम्म चिया श्रमिकहरूको हितमा कुनै युनियनले उति धेरै फलप्राप्त त्यो काम नगरिरहेको अवस्थाहरू देखिरहेको छ नि। कतै तृणमूल कङ्ग्रेस पनि त्यही चिया बगानमा मिसिने हो कि? आज हामी हेर्नु हो भने 2011 सालमा तृणमूल कङ्ग्रेस सत्तामा आएको, त्यति बेला 68 रुपिस थियो वेजेस, आज बढेर 193 र 7-9 रुपियाँ रासिनको पाउँदाखेरि 202 रुपियाँ, अनि आजको दिनमा रासिन पनि सबै कोभिडभन्दा पहिला 2 रुपियाँ गरेर दिन्थ्यो, अहिले रासिन पनि फ्री छ प्लस 9 रुपिस पनि रासिनको पाउँदैछ, त्यसले गर्दाखेरि 202 रुपियाँ पुग्यो हेर्नुहोस्। अनि जुन प्रकारले
हामी नयाँ प्रकारले युनियन सुरु गर्दैछौँ जहाँ वर्कर्सहरूको जुन समस्यालाई एड्रेस भएको छैन त्यो एड्रेसको लागि नै हामी विशेष गरेर यहाँ हामी अब काम गर्ने हामीले जमर्को कसेको छौँ। न्यूनतम मजदुर ऐनलाई चाहिँ कसरी हेरेको छ? जुन चाहिँ मिनिमम वेजेस छ, अघि तपाईँलाई मैले भने 2014-15 सरकारले एउटा मिनिमम वेज बोर्ड बनाएको छ जसको सदस्य पार्टीबाट हाम्रो युनियनबाट त उहाँ हाम्रो दीपक प्रधानज्यूलाई मनोनित गर्नुभएको छ र यसमा मिनिमम वेजेस जुन प्रकारको अहिलेको प्राइस इन्डेक्स छ त्यसको अनुसार हुनुपर्ने विषय लिएर जुन लगातार सरकारले प्रयास गरिरहेको छ प्रेसर गरिरहेको छ किनभने यहाँ एउटा अप्ठ्यारो पनि छ युनिल्याटरली घोषणा गर्नु सक्दैन सरकारले किनभने यो सरकारको खरिदहरू त यो चाहिँ मालिकले दिनुपर्ने त कहीँ न कहीँ मालिकलाई मनाउनु पर्ने स्थिति यहाँ छ र त्यसले गर्दाखेरि हामी आशा गर्छौँ सरकार लगातार प्रयासमा छ हाम्रो अहिलेको वर्तमान जो श्रम मन्त्री हुनुहुन्छ माननीय बेचारा मन्ना उहाँ यसको पछि एकदमै लागिरहेको छ हामी आशा गर्छौँ चाँडै मिनिमम वेजेसको समाधान निस्किन्छ भन्ने हामी आशा गरिरहेको छौँ तर त्यसको सिवाय जुन चाहिँ मिनिमम वेजेस चल्दैछ त्यो छँदैछ मिनिमम वेजेसको लडाइँ चल्दैछ सरकारले मालिकसँग लडाइँ गर्दैछ युनियनहरूले पनि लडाइँ गर्दैछ तर सँगसँगै विभिन्न घोषणाहरू हामी हेर्छौँ कि दिदी ममता ब्यानर्जीको जो चिया श्रमिकले पनि त्यसको फाइदा आज उठाइरहेको छ टी बोर्डको दिनमा टी बोर्डको एउटा कुन जुन प्रकारको पैसा पाउँथ्यो स्टाइपन्ड पाउँथ्यो स्टुडेन्टहरूले श्रमिकको छोराछोरीहरूले म स्वयं पनि कलेज पढ्दा टी बोर्डको स्टाइपन्ड पाएको थिएँ टेक्निकलिटीलाई पनि पुरा गर्नु पऱ्यो हामी सेमिनार श्रमिक भेला गर्छौँ अलिकति यो बर्खाको हामी किनभने ओपन गर्नुपर्छ ग्राउन्डमा गर्नुपर्छ यसलाई पनि हामी विराट हामी श्रमिक भेला गर्छौँ हामी ब्लक ब्लकमै हामी यो अस्ति हामीले रङ्गलीमा गऱ्यौँ आरआर ब्लकको हामी अब मिरिकमा पनि सोच्दैछौँ चारैतिर हामी श्रमिक भेला गरेर हामीलाई श्रमिकलाई हामीले के दिन सक्छौँ यो युनियनले श्रमिकको हितको निम्ति कसरी काम गर्न सक्छ त्यो कुरा हामी एउटा छुट्टै श्रमिकको तृणमूल भन्ने बित्तिकै बेसाराको सारा हो जहाँ दबिएको आवाज हुन्छ त्यो दबिएको आवाजलाई उठाउने तृणमूल चाहिँ एउटा तृणमूल कङ्ग्रेसै एउटा माध्यम हो अनि त्यही चिजलाई लिएर चाहिँ यो तृणमूल चिया बगान श्रमिक युनियनले काम गर्छ तपाईँको चलिरहेको छ केन्द्र सरकारको जहाँ 8-12 मजदुरहरूले काम गर्नुपर्ने स्थिति साथसाथै त्यति मात्र नभएर 300 कम्ती वर्कफोर्स भएको गार्डनहरूमा कुनै प्रकारको ट्रेड युनियनले काम गर्न नपाउने मालिकै सर्वासर्वा कम्प्लिट क्यापिटलिजमतिर जाँदैछ यो खालको परिस्थिति देख्दाखेरि यसलाई जोडतोडले विरोध गर्नु तृणमूल कङ्ग्रेसको मात्रै एउटा क्षमता छ ममता ब्यानर्जीकोमा मात्रै एउटा क्षमता छ त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो एउटै सङ्गठन वान इन्डस्ट्री वान ट्रेड युनियन भनेर पार्टीले जुन चाहिँ लियो त्यसैको आज ब्लक कमिटीमा यहाँ चर्चा गरेर कसरी यस क्षेत्रमा तृणमूल चिया बगान मजदुर श्रमिक युनियनलाई विस्तार गर्ने अनि भविष्यमा गएर